आज पनि सदा चाहिँ एउटा नयाँ र इन्ट्रेस्टिङ विषयमा मैले भिडियो बनाएको छु। नेपालमा बसेर विभिन्न इन्टरनेसनल ट्रान्जेक्सनहरू गर्नको लागि हामीलाई पेपल अकाउन्ट आवश्यकता हुन्छ र पेपल अकाउन्ट बनाउन आज म तपाईहरुलाई सिकाउँदैछु। कृपया राम्रोसँग हेर्नुहोला। नमस्कार, म रोहित खन्नाल आरकेआर डिजिटल टेकबाट र तपाईहरु हेर्दै हुनुहुन्छ अहिले आरकेआर डिजिटल टेक। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। ल अब लागौं ल्यापटपको स्क्रिन तर्फ। फाइनल्ली हामी डेस्कटपमा आइसक्यौं। डेस्कटपमा आइसकेपछि सर्वप्रथम तपाईले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजर खोल्नको लागि म क्रोम युज गर्छु। तपाईहरुलाई जुन ठीक लाग्छ त्यहीबाट खोल्नु होला। ल क्रोमबाटै खोल्नु होला। क्रोमबाट खोल्दा इजी हुन्छ र म क्रोम ओपन गर्छु। गरिसकेपछि यहाँ paypal.com भनेर हान्नु होला। मोबाइलबाट चाहिँ डेस्कटप साइटबाट गर्नु होला। paypal.com हानेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले र यसपछि यहाँ लगइन र साइन अप भन्ने छ। फाइनली तपाईहरुले चाहिँ साइन अप गर्नु होला। साइन अप गरिसकेपछि पर्सनल अकाउन्ट र बिजनेस अकाउन्ट भनेर दिएको छ। बिजनेस अकाउन्ट चुज गर्नु होला र नेक्स्ट गर्नु होला। बिजनेस अकाउन्ट चुज गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र खुलेपछि यहाँ चाहिँ एउटा जीमेल आइडी हान्नु होला। र कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि यहाँ पासपोर्ट मागेको छ र यहाँ आफूले क्रिएट गर्ने पासपोर्ट हो। पासपोर्टमा चाहिँ तपाईले सुरुमा क्यापिटल अथवा एउटा क्यापिटल, अरु स्मल, नम्बर र सिम्बल क्यारेक्टर हाल्नु पर्ने हुन्छ। म हाल्छु। र यसलाई चेक गर्नु होला एकपटक। मैले चेक गरे। कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र यसमा बिजनेस कन्ट्याक्ट भनेर आएको छ। बिजनेस कन्ट्याक्टमा फर्स्ट नेम र लेगल सरनेम भनेको छ। म मेरो हान्छु, तपाईहरुले आफ्नो हान्नु होला। अर्गनाइजेसन्स लिगल नेम भनेको छ। यसमा पनि माथि जे हानेको छ त्यही हान्नु होला। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा यहाँ हो। यहाँ चाहिँ नेपालको नम्बर राख्नु भयो भने तपाईले तपाईकोमा भेरिफिकेसन गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। ओटीपी कोड नेपालको नम्बरमा आउँदैन। त्यसकारणले गर्दा यहाँ चाहिँ यूएस को नम्बर आफूले लिने कसरी भनेर म तपाईहरुलाई सिकाउँछु। यूएस को नम्बर लिनको लागि एउटा न्यू ट्याब खोल्नु होला र त्यहाँ ब्राउजिङ गर्नु होला। textnow.com भन्नु होला। textnow.com भनेपछि यस्तो इन्टरफेस खुल्छ र मैले यहाँ पहिले लगइन गरिसकेको भएर यहाँ लगइन मात्र देखाएको छ, साइन अप देखाएको छैन। यहाँ साइन अप हुन्छ फर्स्ट टाइम खोल्नेकोमा। र म सिस गरेर तल जान्छु र तल गएपछि यहाँ साइन अप फ्री भनेर यहाँ एउटा देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईले गुगल कन्टिन्यू विथ गुगल गर्नु होला। कुन आइडीबाट लगइन गर्न चाहनुहुन्छ तपाईसँग भएको
आइडी राख्नु होला। त्यो अघि सुरुमा जुन जिमेल आइडी हान्नुभएको थियो त्यही हान्नुभयो भने राम्रो हुन्छ। फेरि यहाँ कन्टिन्यू विथ गुगल गर्नु होला। गरिसकेपछि यहाँ इन्टर योर एरिया कोड भन्छ। एरिया कोडमा चाहिँ तपाईँले युएसको एरिया कोड त थाहा हुँदैन, त्यस कारणले गर्दा 209 हानिदिनुहोस्। 209 हानेपछि तपाईँको नम्बर आइसकेको छ। यहाँ तपाईँले युएसको नम्बर पाइसक्नुभयो। यु क्यान अलवेज फाइन्ड यर न्यू फोन नम्बर एन्ड काउन्ट इन्फो हेयर भनेको छ। यो न्यू फोन नम्बर भनेर यहाँ दिएको छ नम्बर। यो नम्बरलाई कपी गर्नु होला। म कपी गरेँ र लेखेर राख्नु पनि होला, सजिलो हुन्छ लेखेर राख्नुभयो भने। ल त्यसपछि मैले यहाँ कपी गरिसकेँ र अघि नै खोलेको ट्याबमा जानु होला। त्यसपछि त्यहाँ फोन नम्बर हान्नु होला। है कपी गरेको नम्बर त्यहाँ हानिदिनु होला। यहाँ बिजनेस एड्रेस भनेको छ। बिजनेस एड्रेसमा चाहिँ क्यालिफोर्निया लेख्नु होला। अब स्ट्रिट भनेको छ। स्ट्रिट एउटा कुनै उहाँको स्ट्रिटको नाम सबै हामीलाई त थाहा हुँदैन। एबिसी राखिदिनुहोस्। र सिटी क्यालिफोर्निया कुन सिटी, यसमा नि एबिसी सी राखिदिनुहोस्। ट्याब गर्नुहोस्। यहाँ चाहिँ क्यालिफोर्निया गर्नु होला। क्यालिफोर्निया जिआइपी कोड भनेको छ। जिआइपी कोड पनि हामीलाई थाहा हुँदैन। यदि थाहा पाउन चाहनुहुन्छ भने गुगलमा गएर क्यालिफोर्निया पोस्टल कोड भनेर अथवा जिआइपी कोड भनेर हान्नुभयो भने आउँछ। र म यहाँ न्यू ट्याब खोल्छु। मैले क्यालिफोर्निया जिआइपी कोड भनेर लेख्छु र यहाँ जिआइपी कोड देखाएको छ 90011। र यहाँ टिक गर्नु होला र एग्री एन्ड क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यस्तो देखाउँछ। डिस्क्राइब बिजनेस भनेको छ। यसमा यो इन्डिभिजुअल सोल भन्ने यहाँ क्लिक गर्नु होला। प्रडक्ट योर सर्भिस भनेको छ। यहाँ चाहिँ तपाईँले म चाहिँ कम्प्युटर नेटवर्क एन्ड इन्फर्मेसन सर्भिस भनेर हाने। तपाईँले त्यहाँ चुज गरेर हान्न सक्नुहुन्छ। सरी, वाट आर योर मन्थली सेल्स भनेको छ। यसमा चाहिँ अप टु USD 4999 भनेर हानिदिएँ मैले चाहिँ। यो वेबसाइट अप्सनल छ, राखे पनि हुन्छ नराखे पनि हुन्छ। पेपल बिजनेस डेबिट कार्ड कन्टिन्यू गर्छु। कम्प्लिट इन्फो फर रोहित खनाल भनेर देखाएको छ। अब यहाँ 4 डिजिट कोड राख्नु होला, सम्झिने खालको। डेट अफ बर्थ, आफ्नो डेट अफ बर्थ राख्नु होला। सबमिट गर्नुहोस्। ल स्टार्ट सेटअप गर्नु होला। यो गरिसकेपछि तपाईँको कम्प्लिटली पेपल अकाउन्ट बन्यो। हाई रोहित, ग्ल्याड यु हेभ जोइन अस।
भनेको छ। त्यसपछि तपाईँको आफ्नो बारेमा हेर्न चाहनुहुन्छ भने प्रोफाइल सेटिङमा जानुहोस्। त्यसरी आफ्नो सम्पूर्ण डिटेल यहाँ देखाउँछ। र यदि मोबाइल एप्लिकेसनमा पनि डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ र यही युजर नेम र पासवर्ड हालेर खोल्न सक्नुहुन्छ। र यदि यहाँ जिमेल अकाउन्ट अरू थप्न चाहनुहुन्छ भने अपडेट गरेर अर्को जिमेल अकाउन्ट थप्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि त्यसै गरी अपडेट गर्न सक्नुहुन्छ। पासपोर्ट चेन्ज गर्न यहाँबाट मिल्छ र यस्तै हो। र तपाईँले एकपटक जिमेल अकाउन्ट लगइन गरेर यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ एउटा मेल आएको हुन्छ पेपल सर्भिसबाट, कन्फर्म योर इमेल एड्रेस भनेर आएको हुन्छ र यहाँ र कन्फर्म योर इमेलमा क्लिक गर्नुहोस्। यसो गरिसकेपछि यहाँ पासवर्ड हान्न भन्छ। अघि नै हामीले क्रिएट गरेको पासवर्ड हाल्नुपर्छ। यहाँ चाहिँ हेर्नु लाग्छ कि यु कन्फर्म योर इमेल भनेको छ। र म एकपटक मोबाइल स्क्रिनमा पनि देखाउँछु, हेर्नुहोला। तपाईँ सर्वप्रथम प्ले स्टोरमा जानुहोस्, पेपल सर्च गर्नुहोस् र पेपल यो इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि केही टाइम लिन्छ। इन्स्टल भइसक्यो। र अघि नै राखेको आइडी पासवर्ड लगइन गर्नुपर्ने हुन्छ। आइडी पासवर्ड हाल्नुहोस्। आइडी पासवर्ड हानेपछि तपाईँको खुल्छ र यहाँ लिङ्क अ ब्याङ्क अकाउन्ट अर कार्ड एज योर वे टु पे अन पेपल भनेको छ। र यसरी खोल्न सक्नुहुन्छ मोबाइलमा पेपल। र यसरी सम्पूर्ण इन्फर्मेसन यहाँ देखाएको हुन्छ। सेटिङमा जानुभयो